नमस्कार प्राइम समाचारमा स्वागत छ म ममता थापा म विभू श्रेष्ठ सुरु गरौ अहिले समका प्रमुख समाचारबाट इलाम दुईमा सुहाङ नेम्वाङको जितपछि नेकपा एमालले आज विजय उत्सव मनाउँदै मतदातासँग खुसी साटासाट गर्न अध्यक्ष ओली भने इलाममा सुदूरपश्चिम प्रदेश का मुख्यमंत्री दीर्घ बहादुर सुधारी ने शुक्रवार विश्वास को मत दिने नागरिक उन्मुक्ति पार्टी बनी सरकार में सहभागी कराने तैयारी बारा को कवही सतगंज नाका बंद हुँदा तस्कर हरु को बिग बिगी प्रहरी प्रशासन मौन नाका बंद हुँदा सरकार को करोड़ों को लगाने खेरा नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल क्षेत्रमा पहिलो सुविधाजनक रिजोर्ट बनाउने सहमति अस्ट्रेलियन कम्पनीले पहिलो चरणमा करोड लगानी गर्ने र इन्डियन प्रिमियर लिग आज लखनौ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच खेल हुँदै लखनौ छैठौं र मुम्बई चौथो जितको खोजीमा प्राइम समाचार अब विस्तारमा नेकपा ने साथ ने एमाले इलाम दुईमा सुहाङ नेमवाङको जितपछि आज विजय उत्सव गर्दैछ विजय र्यालीमा सहभागी हुन अध्यक्ष केपी शर्मा ओली पनि इलाम पुगेका छन् उनले मतदातासँग खुसी साटाट गर्दै सम्बोधन पनि गर्नेछन् नेमवाङको जितपछि एमाले समर्थकहरूले विभिन्न ठाउँमा जुलुस निकालेका छन् सुहाङ पनि जुलुसमा सहभागी भएका छन् उनले मतदातालाई धन्यवाद दिइरहेका छन् नेमवाङ कंग्रेस उम्मेद्वार डम्बर बहादुर खड़कालाई पाँच मतले पराजित गर्न सफल भएका थिए नेङले सत्ताइस हजार सात सय बहत्तर मत पाउँदा कंग्रेसका खड्काले एक्काइस हजार नौ सय बयालिस मत ल्याए त्यस्तै स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले एघार हजार चार सय सन्ताउन्न मत प्राप्त गरे रासोपाका मिलन लिम्बुले पाँच हजार पचास मत पाए उनको जमानत जफत भएको छ इराम क्षेत्र नम्बर दुईमा भएको उपनिर्वाचनले नयाँ पुरानो सबै दलहरूलाई गम्भीर सन्देश दिएको छ नयाँ दलहरूलाई धरातल देखाइदिएको छ भने पुराना दलहरूलाई पनि ढुक्क हुन नसक्ने समीकरण देखाएको छ मिसन चौरासीको नारा लगाउँदै हिँड्ने दललाई उपनिर्वाचनले एक्कासी सालमै सोत्तर बनाइदिएको छ आम निर्वाचन सम्पन्न भएको डेढ वर्षपछि भएको इलाम क्षेत्र नम्बर दुई र बजाङको प्रदेश एकमा भएको उपनिर्वाचनले नेपालको राजनीतिमा पुरानै दलहरूको दबदबा छ भन्ने स्पष्ट सन्देश दिएको छ प्रदेश सभा सदस्यको लागि बजाङ एकमा भएको निर्वाचनको त मतपरिणाम आइसकेको छ जहाँ पुरानै दल नेपाली कङ्ग्रेस र नेकपा एमालेकै उम्मेद्वार बिच कडा प्रतिस्पर्धा भयो यद्यपि एमालेका दमनबहादुर भण्डारीले एघार हजार छ सय तेह्र मत ल्याएर विजयी भए उनका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अभिषेक सिंहले एघार हजार तिन सय छयािस मत अर्थात् भण्डारीले भन्दा दुई सय सत्साठी मत कम प्राप्त गरे यसको सन्देश अझै पनि पुरानै दलहरूको दबदबा कायमै छ र जनताले अहिलेका नयाँ दलहरूलाई विश्वास गरिहाल्ने परिस्थिति बनेको छैन भन्ने नै हो यता इलाम दुईमा जारी मतगणनामा पनि एमालेका उम्मेद्वार र नेपाली कङ्ग्रेसका उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ जहाँ अहिलेसम्म एमालेका उम्मेद्वार सुवाङ नेङले केही हजार भोटले अग्रता लिइरहेका छन् जसलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्मर खड्काले पछ्याइरहेका छन् मतगणना नसकिसकेकोले इलामको चुनावी नतिजा यसै भन्न सकिने अवस्थामा छैन यद्यपि स्वाङले यही अग्रता कायम राखे भने इलाममा पनि एमाले जित्ने निश्चित छ यसरी बजाङ र इलामको उपनिर्वाचनले धेरै सन्देश दिएको राजनीतिक विश्लेषकहरू बताउँछन् यो देशको मुख्य राजनीतिक शक्तिहरू भनेको कङ्ग्रेस र एमाले नै हुन् नयाँ दलप्रति आम जनताको विश्वास र भरोसा छैन नेपालमा अझै पुराना बनेका दलप्रति जनताको आशा जीविँदैछ अहिले एउटा जुन ठुला दलहरूप्रति स्थापित दलहरूप्रतिको एउटा वितृष्णा हो बितृष्णाको फाइदा उठाए तर त्यो वितेष्णा सधैँ त रहिरहन्न सबै ठाउँमा त हुँदैन अहिलेको इलामले त्यो यो नयाँ पार्टीसँग त्यो विकल्प हुन सक्छ भन्ने जुन भाष्य निर्माण गर्न गराउन खोजिएको हो नि त्यो अझै अपरिपक्व जनताले त आखिर त राम्रै सही नै मूल्याङ्कन गर्दा रहेछन् अहिले पनि त्यो पुराना दलहरूका साठी पैँसाठी सत्तरी प्रतिशत मतदाताहरू अझै पनि अरूतिर ढल्कन चाहँदैनन् त्यसका मतदाताहरू अझै पुरानै नि पार्टीसँगै जोडिएका छन् जोडिन चाहन्छन् इलामले दिएको अर्को सन्देश हो दलहरू बिच हुने चुनावी गठबन्धनले ती दललाई अवश्य नै फाइदा पुग्छ र बलियो बनाउँछ भन्ने अघिल्लो पटक कङ्ग्रेस माओवादी र एकीकृत समाजवादी बिच चुनावी गठबन्धन थियो एमालेका सुभाष नेङमाङ एक्लै चुनाव लडेका थिए जहाँ एमालेका निगवाङले एक सय चौध मतले मात्रै कङ्ग्रेसका अहिलेका उम्मेद्वार खड्कालाई हराएका थिए हिजो पनि इलाममा यिनै ठुला दलबीच मुख्य प्रतिस्पर्धा देखिएको थियो यो पटक पनि यही देखिएको छ एमालेका उम्मेद्वार यिनै सुभाष निगमाङका कान्छा छोरा हुन् सुवाङको पक्षमा देखिएको मतपरिणाम हेर्दा उनलाई केही हदसम्म गठबन्धन गर्नु र केही आफ्नो बाबुको सहानुभूतिको भोटले पनि नतिजामा फरक पारेको विश्लेषकहरूको बुझाइ छ अलिअलि फाइदा त हुन्छ नै जस्तो अब mm. एमालेको पनि त तिन चार माओवादीको पनि त तिन चार हजार मत त छ होला नि जस्तो अब काङ्ग्रेसकै डम्बर खड्काकै कुरा गर्नुहोस् न उहाँ त प्रदेशसभामा पनि हार्नु भएको रहेछ mm. है र तर माओवादीको साथ पारेर त झन्डै सुभाष नेवानसँग निकै ठुलो टक्करमा गरेको दिएको मान्छे नेपालको राजनीतिमा पनि सभामुखको हिसाबले सांसदको हिसाबले मन्त्रीको हिसाबले व्यक्तिगत हिसाबले राम्रै योगदान दिएको हो र इलामका जनताले यसपटक एउटा सिम्प्याथी भोट पनि दिएको हुन सक्दछ उपनिर्वाचनमा नयाँ र स्वतन्त्र भनिएकाहरूको प्रदर्शन कमजोर देखिएको छ खास गरी इलामको चुनावमा यसपालि दुईवटा पक्षको उपस्थिति आम चासोको विषय बनेको थियो एक गत आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको लोकप्रियता दुई अर्को कोशीको नामाकरणलाई लिएर पहिचान पक्षधरबाट भएका गतिविधिप्रतिको जनधारणा चुनाव प्रचार जति नै आक्रमक बनाए पनि पुराना दलको विकल्पका रूपमा उनीहरू अगाडि आउन सकेनन् यसर्थ यो निर्वाचनले यी दुवै शक्ति सस्तो लोकप्रियताको लागि भए पनि स्थायी राजनीतिक शक्तिको रूपमा उदाउन सक्दैनन् र जनताको आशा अझै पनि पुरानै दलहरूमाथि छ भन्ने सन्देश दिएको छ मिशन चौरासी भनेर कुर्लदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचनको नतिजाले थला परेको छ पार्टीको सबै शक्ति उपनिर्वाचनमा लगाएको रासोपाका उम्मेद्वार मिलन लिम्बुलाई इलामेली जनताले पराजित मात्र गरेनन् पहिचानवादी भन्दा पनि तल पुर्याइदिएका छन् इलामको क्षेत्र नम्बर दुई र बझाङको प्रदेशसभा एकमा भएको उपनिर्वाचनको परिणामले पुराना राजनीतिक दल एमाले र काङ्ग्रेसप्रति जनताको विश्वास कायम रहेको देखिएको छ ती क्षेत्रमा एमाले र काङ्ग्रेसबीच नै प्रतिस्पर्धा देखियो दुई हजार सडचालिस सालको निर्वाचनदेखि नै काङ्ग्रेस र एमाले कुनै न कुनै रूपमा प्रतिद्वन्दी छन् तर अघिल्लो वर्षको मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा पत्रकारिता त्यागेर राजनीतिमा आएका रवि लामिछानेले रासोपा नामको पार्टी निर्माण गरेका थिए निर्वाचन आयोगमा दर्ता भएको छ महिनामा नै उक्त पार्टीले अघिल्लो वर्षको संसदीय निर्वाचनमा अप्रत्याशित रूपमा प्रत्यक्षमा सात सिट जित्यो भने समानुपातिकमा एघार लाख तिस हजार तीन सय चौवालिस मत प्राप्त गरेको थियो त्यति मात्र होइन तनहु एकबाट निर्वाचित तत्कालीन काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सो क्षेत्रमा रासोपाका सोडिम वाग्ले भारी मतले विजयी भए वाग्ले जितेपछि प्रतिनिधि सभामा रासोपाको थप एक सिट बढेर एक्काइस सिट पुगेको छ अमेरिकाको नागरिकता त्यागेपछि पुनः नागरिकता नलिएको भन्दै विवादमा परेपछि चितवन दुईबाट निर्वाचित लामिछानेले राजीनामा दिएका थिए तर पछि पुन नायरता लिएपछि सो क्षेत्रमा फेरि उपनिर्वाचनमा उनै लामिछानेले भारी मतले विजयी भए भारी मतले विजयी बनेपछि लामिछाने र वागले आगामी चौरासी सालमा हुने संसदीय निर्वाचनमा एकल बहुमत ल्याउने भन्दै मिसन चौरासीको हौवा फिजाएका थिए संसदमा भएको एघार सिटको बलमा उपप्रधानसहित गृहमन्त्री बनेका विवादित छविका राजसपाका सभापति लामिछानेले पार्टीका हरेक कार्यक्रममा मिसन चौरासीका लागि सबैलाई समेट्ने जिम्मेवारी पाएको भन्न छाडेका छैनन् हाम्रो जिम्मेवारी भनेको मिसन चौरासीसम्म चौरासी सालसम्म तपाईँले दिनुभएको यो जिम्मेवारीलाई संस्थागत गर्दै दे, व्यवस्थित गर्दै दे, देशका सबै भागमा पुगेर यसलाई जोड्ने जिम्मेवारी हामीले लिएका छौँ तर मिशन चौरासी भनेर अहिले देखिने कुर्लदै दे आए पनि उपनिर्वाचनको मतपरिणामले एकासीमै थला पर्ने अवस्थामा पुगेको छ पार्टीको न सिद्धान्त छ न कार्यक्रम त्यति मात्र होइन सभापति लामिछाने दोहोरो नागरिकता पासपोर्ट हुँदै सहकारी लगायत अनेकौँ विवादमा तानिएका छन् जसका कारण रासुबाप्रति जनताको आकर्षण घट्दो छ रासुपाले आफ्नो सम्पूर्ण शक्ति इलाम केन्द्रित गरेको भए पनि उसको उम्मेद्वारको पराजयले अब जनताले भाषणका भरमा कुनै पनि व्यक्तिलाई पत्याउँदैनन् भन्ने स्पष्ट भएको छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हावाको तालमा विगतमा संसदीय निर्वाचन जिते पनि अबको दिन रासोपाका लागि कठिन रहेको दावी गर्छन् सिद्धान्त नीति तथा साङ्गठनिक धरतल नभएको रासुपाले फेरि निर्वाचन जित्छु भन्नु फलामको चिउरा चपाउनु सरह थियो राष्ट्रिय स्वतन्त्र पार्टीको अब जुन अब अहिले भइरहेका उपनिर्वाचनहरू दिएको सन्देश के हो भने सधैँ हावाहुरी चल्दैन हावाहुरी चाहिँको सिजन हुन्छ होइन अरू बेलामा अहिले त पश्चि हावा चल्दछ नि तराईमा तातो हावा होइन ता त्यो पनि सधैँ चल्दैन नि त्यस्तै हो पार्टी निर्माण गर्नको लागि चाहिँ सङ्गठन सङ्गठनले बोक्ने विचार त्यो विचारको लागि नेतृत्व र त्यसको लागि चाहिँ खट्ने चाहिँ जनताको बिच जोडिने चाहिँ मिसिनहरू चाहिन्छ अहिले राष्ट्र स्वतन्त्र पार्टी पार्टी भइसकेको छ नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नभएको र काङ्ग्रेस एमालेसँग असन्तुष्ट भएका जनताको भोटले संसदीय निर्वाचनमा चौथो पार्टी भएको रासोपालाई भने निर्वाचनको परिणामले डह्रो झड्का दिएको छ योगदान भन्दा पनि हल्ला गरेकै भरमा असन्तुष्टिको मत प्राप्त गरेको रासोपालाई अबका दिनमा मिसन चौरासी भन्दैमा जनताले नपत्याउने विश्लेषक आचार्यको दावी छ एकपटकलाई चाहिँ जित्ने र एकपटकलाई चाहिँ नेता हुने कुरा भिन्दै हो त्यस्तो थुप्रो भएका छन् तर पार्टी जै यसरी निर्माण हुँदैन जसरी राष्ट्र स्वतन्त्र पार्टीले सोचेको छ त्यसरी पार्टी निर्माण हुँदैन पार्टी निर्माणमा धेरै ठुलो त्याग धेरै ठुलो सङ्घर्ष चुनाव आयो अनि पार्टीमा मान्छे एकजना मान्छे पिकअप गरौँ त्यसलाई टिकट दियो त्यसलाई जिताइदिन्छु भनेर भन्ने कुराको त्यो कुरा चाहिँ सधैँभरि लागु हुँदैन यो सन्देश भयो त्यसै कारणले मिसन चौरासी अलिक ढङ्गै पुगाएरै गर्नु पर्ला यसरी चाहिँ मिसन चौरासी छैन दलहरू जनतामाझ कति लोकप्रिय छन् भन्ने समेत परीक्षण भएको यो उपनिर्वाचनको मत परिणामले आफूलाई नयाँ उदयमान शक्ति भएको दावी गर्ने रासोपालाई झड्का लागेको छ विगतमा पनि कुनै योगदान नगरेको र पुराना दलको विरोध गर्नु नै आफ्नो सङ्गठन निर्माणको अस्त्र ठान्ने र सस्तो लोकप्रियताका लागि सस्ता नारा दिने रासोपालाई जनताले सेवा नगरी मेवा पाइँदैन भन्ने सबक समेत सिकाएका छन् सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले शुक्रबार विश्वासको मत लिने भएका छन् आज बिहान मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त बैठकले मुख्यमन्त्रीले एक्काइस गते विश्वासको मत लिने सहमति गरेको हुन् बैठकमा सहभागी माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता मानबहादुर धामीले मुख्यमन्त्रीले प्रदेश सभामा एक्काइस गते विश्वासको मत लिने समझदारी भएको जानकारी दिए

भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेको ना उपाध्यक्ष कैलाश चौधरी प्रदेश सभा सदस्य टीका थापा स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर प्रसाद जोशी सहभागी थिए प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौं विश्रामपछि स्वागत छ अब बाकी समाचार नेकपा एमाले बर्दियाको दसौँ जिल्ला अधिवेशन आजदेखि सुरु हुँदैछ उद्घाटन गर्ने भएका छन् एमाले, एमाले अध्यक्ष शर्मा ओली आउने प्रचार गरिए पनि अस्वस्थताका कारण महासचिव पोखरेल मात्रै आएको पार्टी नेताहरूले बताएका छन् उद्घाटन कार्यक्रममा सहभागी हुँदै सबैपालिकाका प्रतिनिधि सदरमुकाम आइसकेका छन् जिल्लामा यो अधिवेशनका लागि तीन जना प्रतिनिधि भएका छन् नयाँ नेतृत्व चयन गर्ने अधिवेशनले पदाधिकारी सहित एक सय पाँच सदस्यीय संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले श्रम सम्बन्धी ऐन नियमहरू समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी गर्न सरकारको ध्यान आकर्षण छ अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रले श्रमिकहरूको हक अधिकार स्थापित गर्नका लागि आवश्यक ऐन कानूनहरूलाई समय सापेक्ष परिमार्जन गर्न सरकारको ध्यान आकर्षण गराएको हो केन्द्रले औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिलाई संस्थागत गर्न अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएको छ सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन

देशमा रोजगारीको अभावमा विदेशी हुनुपर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन् यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगारी प्रबन्धन एवं श्रम बजार शुद्ध लागि तत्काल राष्ट्रिय स्तरको वृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने काठमाडौँको भ्रेकुटी मण्डपमा हुने कार्यक्रममा प्रधानमन्त्री लगायतका अन्य दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ ताराको कबही गोड सतगन्ज नाका हुँदा नाका बन्द हुँदा तस्करहरूले चोरी निकासी बढाएका छन् नेपाल सरकारले माओवादीको सशस्त्र द्वन्दकालमा सुरक्षाका लागि भन्दै उक्त नाका बन्द गरेको थियो नाकाबाट ठुलठुला तथा साना सवारी साधन आउतजावतमा प्रतिबन्ध गरेपछि उक्त नाका तस्करहरूका लागि सुरक्षित मार्ग बनेको छ नाका बन्द हुँदा सरकारले नाका क्षेत्रमा लगायतको सर्वसाधारणलाई आवागमनमा समस्या भएको छ बाराको सतगंज कभई गोठ नाका बन्द हुँदा आवागमनमा समस्या भएको छ नाकाबाट ठुला तथा साना सवारी साधन ओहोर दोहोर हुन नपाउँदा राजस्व समेत गुमेको छ सतगन्ज कभही गोठ नाका सञ्चालन नहुँदा त्यस क्षेत्रमा तस्कर समेत बढेको छ नेपाल र भारतको व्यापार स्तर उन्नति र व्यापारी सम्बन्ध कायम गर्नको लागि नेपाल र भारत सरकारले आआफ्नो सीमामा कालोपत्रे सडक निर्माण गरेका छन् भारत सरकारले मोतिहारीदेखि कटगेनवा नाकासम्म अर्बौँ रुपियाँ लगानी लगाएर कालोपत्रे सडक निर्माण गरेको छ नाका सञ्चालनका लागि भारत सरकारले छौडा दानोमा कस्टम समेत स्थापना गरेको छ त्यस्तै नेपाल सरकारले सतगन्ज नाकाबाट गडीमाई बरियारपुरसम्म करोडौँ रुपियाँ लगानी गरेर सडक विस्तार गरेको छ तर अहिलेसम्म नेपाल सरकारले सतगञ्ज नाकामा भन्सार कार्यालय स्थापना गर्न सकेको छैन माओवादीको सशस्त्र द्वन्द्वकालदेखि ओहरदोहर गर्ने सवारी साधनमा लगाएको प्रतिबन्ध अहिलेसम्म नहट्दा वर्षेनी राजस्व गुम्दै गएको छ तत्कालीन समयमा बन्द भएको नाका पुनः सञ्चालन नहुँदा त्यस क्षेत्रका स्थानीयले शास्ति बेहोर्नु परेको छ इंडिया के व्यापार लोक भी समस्या बेसी नेपाल में भी बहुत लोक समस्या बा रोड से जे नेपाल सरकार अगर व्यापार के बढाएकै कोसिस गरी है त नाका खुल से बहुत व्यापार हो होइन कहिके बहुत समस्या बॉर्डर खुल से बहुत अच्छा रही के र बाह्रसँग नाका जोडिएका छोटी भन्सार मध्ये सबैभन्दा पुरानो भंसार कवही गोठ हो तर उक्त नाका तिस वर्षदेखि बन्द छ माओवादीको द्वन्द्वका कारण कभैगोठ छोटी भन्सार बन्द हुँदा त्यस क्षेत्रमा सञ्चालनमा रहेका उद्योगहरू समेत बन्द भएका छन् पाँच वर्ष पहिले नाका खोल्ने तयारीका साथ कभैगोठ सडक खण्ड विस्तार गरेपछि त्यस क्षेत्रका नागरिक उत्साहित भएका थिए तर कभैगोठमा भन्सार कार्यालय समेत सुचारू गर्न नसक्दा स्थानीय तथा व्यवसायी निराश भएका छन् व्यापारमा छाउडा वृद्धि हुनु कारण उताबाट उता हामी नेपालकै मान्छे छाउडा जानुलाई व्यापारमा तीव्र गति हामी ल्याएका छौँ र हामी हाम्रो यो कवई भन्नाले कवईको एरिया यो पूलै पुरै पिच बाटो भएको छ अहिले व्यापारमा धेरै असर परेको छ व्यापार पढेको छैन यो भन्सार स्थापना भइसकेपछि व्यापारमा धेरै वृद्धि हुन्छ सतगन्ज कवई गोठमा भन्सार कारले सुचारू नहुँदा तस्करी समेत बढेको छ पछिल्लो दुई सातामा मात्र विभिन्न नाकाबाट चोरी निकासी गर्दै गरेका करिब तिन करोड बराबरको सरसामान प्रहरीले बरामद गरेको छ यदि चोरी तस्करी का सामान भन्सार छलीका सामान हो भने हामीले थुप्रो माल सामानहरू समातेका छौँ भन्सार एरियामा र जिल्लाभरिमा पनि ती भनेको भन्सार छली गरेर ल्याएका लगभग म आइसकेपछि हामीले भन्सारमा बुझाएका दुई करोडभन्दा बढीका होला त्यो ठ्याक्कै डेटा मसँग अहिले छैन भारतको बिहार राज्य पटनाको मुख्य सडकसँग जोडिएको बाराको सतगन्ज कभैगोठ नाका फास्ट ट्र्याक हुँदै काठमाडौँ र चाइनासँग जोडिएको छ सरकारले कभैगोठमा भन्सार कार्यालय सञ्चालन गरे दुई देशको उद्योग व्यापारका र रोजगारीको अवसरका साथै राजस्व समेत बढ्ने देखिन्छ प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट इन्टरनेट सेवा प्रदायक र सरकारबीच बक्यौता सम्बन्धी विवाद सुरु भएको वर्षौँ बित्यो प्रदायक कम्पनीले रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापतको रकम सरकारलाई नबुझाएको भन्दै सञ्चार मन्त्रालयले वैदेशिक मुद्राको सतही सुविधा दिएको छैन सोही कारण इन्टरनेट आयात गर्ने विदेशी कम्पनीलाई तिर्नुपर्ने रकम भुक्तानी हुन सकेको छैन जसले गर्दा विदेशी कम्पनीले बारम्बार इन्टरनेट रोक्ने चेतावनी दिँदै आएको छ नेपालका तेइसवटा सक्रिय इन्टरनेट सेवाप्रदायक मध्येका सबैभन्दा ठूला आठ इन्टरनेट प्रदायक कम्पनी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच करको विवाद चलेको लामो समय भयो लामो समयदेखि इन्टरनेट केबल प्रदायकहरूले सरकारी बक्यौता रकम तिरेका छैनन् यसरी उनीहरूले सरकारी बक्यौता नतिर्दा संचार मन्त्रालयले विदेशी मुद्रा सटहीका लागि सिफारिस गर्न रोकिदिएको छ मन्त्रालयले इन्टरनेट केबल प्रदायकहरूले दस्तुरसँगै सेवाको मर्मत सम्हार शुल्कमा रोयल्टी बाँकी रहेको भन्दै अविलम्ब बुझाउन ताकेता गरिरहेको छ सो रकम भुक्तानी नगरेसम्म मुद्रा सटही सिफारिस रोक लगाइने मन्त्रालय अडान छ फेरि प्रश्न पारौँ आठ बाहेकका सात बाहेकका अरू कम्पनी सुतेर बसेका छैनन् हाम्रो दूरसञ्चार कम्पनीले पनि इन्टरनेटको सेवा उसले तिरिसकेका छ पकेउता काम पनि गरिरहेछ क्षमता पनि राख्छ समस्या पर्न हामी दिँदैनौँ तर यति भनेर अरू पार्टीहरू फेरि काम ला नलाग्ने उहाँहरूले भूमिकै खेल्नु भएन पनि भन्दैन हाम्रो दूरदराजमा अप्टिकल फाइबर बिछ्याउनमा सुविधा पुर्याउनमा ठाउँ ठाउँमा था दुःख खपेर पनि सुविधा पुर्याउनमा उहाँहरूको भूमिका छ त्यसलाई सम्मान गर्दै बाँकी बक्यौता पनि तिरेर बुझाएर अझ एकदम प्रतिस्पर्धात्मक वातावरणमा अगाडि बढ्न चाहिँ आग्रह गर्छु नेपालमा कुल एक सय अठाइसवटा इन्टरनेट सेवाप्रदायी कम्पनीहरू दर्ता छन् तीमध्ये तेइसवटा सक्रिय छन् सक्रिय मध्ये ओर्लिङसहित आठवटा ठुला सेवाप्रदायी कम्पनीहरूको दुई अर्बभन्दा बढी रकम बक्यौता रहेको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ यता इन्टरनेट केबल प्रदायकहरूले भने सरकारले असुल्न खोजेको रकम तिर्न आफूहरू कानुनी रूपमा बाध्य नरहेको भन्दै अडान लिइरहेका छन् ऐन नियमावली र संसदको सार्वजनिक लेखा समितिको आदेश नमानेर मन्त्रालयको जिम्मेवार तहले आफूहरूबाट गैर कानुनी रकम असुल्न खोजेको प्रदायकहरूको आरोप छ यस्तो हो तपाईँले तिर्नै नपर्ने चिज त के भन्छ हामीले किन तिर्थ्यौँ र होइन त्यहाँ कसै छ भने यो अलिकति कन्फ्युजन बढाएर तपाईँहरूलाई भन्दाखेरि अर्कै इन्फर्मेसन भन्ने गरिन्छ कि ए बाबा हामी त फिफ्टी पर्सेन्टमा त तिर्नै पर्छ त त्यो पछि हामी तिरे पनि छौँ हामीले नै तिरिरहेको छ जो जो चाहिँ डिस्प्युटमा गएको छौँ अर्को फिफ्टी पर्सेन्टमा त तिरिरहेको छौँ त हामीले होइन जुन फिफ्टी पर्सेन्टमा जुन सपोर्ट एन्ड मेन्टेनेन्समा तिर्न नपर्ने चिज हो त्यो पनि नतिर्ने हो त यहाँ चाहिँ कस्तो भने हाम्रो यिनीहरू पाँच छजना हो दसजना नतिरा सबै तिरा भनेर देखाइन्छ मैले पनि तिरेको छु म आज आयुषम्यानको प्रेसिडेन्ट भएर मेरो कम्पनीले पनि तिरेको छ तर केमा तिरेको छु तिर्न पर्ने तिरिरहेको छु नपर्ने तिर्न नपर्ने भनेर संवैधानिक निकायले निकायहरूले भनेको चिजमा म किन तिर्न Ruel Tira. आरटिडिएफ नबुझाउँदा प्रत्येक वर्ष चौबिस प्रतिशत जरिवाना थपिँदै जाने मन्त्रालयले जनाएको छ आइएफपी कम्पनीहरू भने आफूहरूले बुझाउनै पर्ने रकम बुझाइसकेको दावी गर्दै थप दावी गरिएको अतिरिक्त रकम नतिर्ने अडानमा छन् अनुसार सरकारले असुल्न नमिल्ने रकमको बक्यौता दावी गरेकोले समस्या भएको इन्टरनेट सेवा प्रदायक बताउँछन् यही अवस्था रहिरहे नेपालका इन्टरनेट सेवा जुनसुकै बेलामा पनि बन्द हुन सक्ने उनीहरू को चेतावनी छ यता मन्त्रालयले भने यही कारण कुनै पनि अवस्थामा इन्टरनेट सेवा बन्द नहुने भन्दै ढुक्क रहन भनेको छ यसरी मन्त्रालय र इन्टरनेट केवल प्रदायक बीच जुगाको लडाई चलिरहँदा सेवाग्राहीमा भने अन्यलता सृजना भएको छ नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य राराताल क्षेत्रमा अस्ट्रेलियन लगानीमा पहिलो सुविधाजनक रिजोर्ट बन्ने भएको छ रारामा बन्ने पहिलो सुविधा सम्पन्न रिजोर्टमा अस्ट्रेलियन अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको छ तेस्रो लगानी सम्मेलनका क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ तथा सचिव दीपक काफ्लेको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको छ सम्झौतामा एक्सपर्ट ग्रुपको तर्फबाट बद्री अरियाल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स प्रालीका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गरेका छन् समुद्र सतहदेखि तीन हजार सात सय मिटर उचाइमा निर्माण हुने रिजोर्टबाट रारा ताल र त्यस क्षेत्रका हरूको उत्कृष्ट दृश्य देखिनुका साथै आसपासका क्षेत्रहरूको दृश्यावलोकन गर्न समेत सहज हुनेछ छा। मुगुको छायानाथ रारा नगरपालिका टप टपमा असी रोपनी क्षेत्रफलमा बन्ने लग्जरी रिजोर्टमा पहिलो चरणमा करिब सत्तरी करोड रुपैयाँ लगायत रिजोर्ट वातावरण मैत्री र स्थानीय संस्कृति झल्कने नेपाली डिजाइनमा निर्माण गरिने र स्थानीय स्तरमा उपलब्ध स्रोत तथा साधनको अधिकतम प्रयोग हुने बताइएको छ सामाजिक सेवाको उद्देश्यका साथ स्थापित नेपाल रेडक्रस सोसाइटी भ्रष्टाचारले थिलथिलो भएको छ रेडक्रसमा कार्य समिति विवाददेखि अर्बौंसम्मको भ्रष्टाचारले भएको भन्दै दसवटा उजुरीहरू दर्ता भएका छन् यसरी रेडक्रसभित्र नीतिगत र संगठित भ्रष्टाचार मौलाएपछि समिति नै गठन गरेर छानबिन थालिएको छ सामाजिक परोपकार संस्था हो नेपाल रेडक्रस सोसाइटी तर परोपकार गर्नुपर्ने यही संस्था भ्रष्टाचार र अनियमितताको दलदलमा फँसेको छ रेडक्रस सोसाइटीभित्र भ्रष्टाचारको जालो निकै जेलिएपछि बल्ल नियामक निकाय पनि तातिएका छन् नीतिगत तथा संगठित भ्रष्टाचार भएको भन्दै दसवटा उजुरी परेपछि आइतबार अनियमितता छानबिन गर्न समिति नै गठन भएको छ उक्त समितिलाई पैतालिस दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको समाज कल्याण परिषदका निर्देशक दुर्गा भट्टराई बताउँछन् यमितता आर्थिक अनियमितताका विषयहरू उठान गरिएको भए हामीले त्यो हो कि होइन भनेर प्रक्रियामा सम्भव ढङ्गले चाहिँ त्यो एउटा फ्याक्ट फाइन्डिङ त गर्नै पर्ने हुन्छ त्यसका लागि चाहिँ यो छानबिन समिति भनेको सरकारी निकायमा हरेक तह र तब्कामा भ्रष्टाचार यतिसम्म छ कि सामाजिक सेवाको उद्देश्यले खोलिएको संस्थामा समेत यसबाट अछुतो छैन नागरिकहरूले निशुल्क दान गरेको रगतमा समेत भ्रष्टाचार हुनुले रेडक्रसको कर्तुत लज्जास्पद ढङ्गले रेडक्रस सोसाइटीमा रगतमा मात्रै होइन जग्गा खरिद भवन निर्माणदेखि दात्री निकायबाट सहयोग प्राप्त भएको रकममा समेत भ्रष्टाचार भएको छ हुन त यस अगाडि पनि रेडक्रसमा भएका यस्ता अनियमितताका विषयमा थुप्रै छानबिन समिति बने समितिले छानबिनबाट अनियमितता भएको ठहर गरे पनि दोषी कसैलाई कारवाही भएन राजनीतिक संरक्षणमा रेड क्रस मा यो मानवतासँग जोडिएको चिजमा चाहिँ उहाँहरूको पर्सनल इन्ट्रेस्ट फुलफिल गर्नको लागि तपाईँ हाम्रो मानवतावादी संस्था यो हो भन्ने हिसाबमा नेतृत्व त्यहाँबाट उहाँले लाभ लिइरहेको अवस्था त्यो तैले लिने कि मैले लिने भन्ने हिसाबमा मलाई परिवर्तन आइरहेको अवस्था छ शक्ति जसको संरक्षणमा छन् शक्ति जसको आगमा छन् त्यसले चाहिँ प्रयोग गरिरहेको अवस्था त्यो साँच्चै नै नहुनुपर्ने कार्य भइरहेको छ यद्यपि अब म एउटा रक्त अभियन्ताको रूपमा लागिरहेको हुनाले चाहिँ मैले भन्नै पर्दाखेरि चाहिँ जसका विभिन्न पाटाहरू छन् त्यसलाई छोडिएर विशुद्ध रगत मात्रै कुरा गर्न चाहने हो भने त्यहाँ हदेसम्मको चाहिँ हिडेन रूपमा चाहिँ बदमासी भइरहेको परेका छन् रेडक्रस भित्र भ्रष्टाचार मात्रै होइन रेडक्रसमा पछिल्लो समय कार्य समिति वैधानिकताको विषय विवादमा छ डाक्टर नेत्र तिमल सिन्हा नेतृत्वको कार्य समिति हुँदाहुँदै तत्कालीन सरकारले चौध पुस दुई हजार उना असीमा सुदर्शन नेपाल नेतृत्वको समूहलाई रेडक्रस नेतृत्व गर्ने जिम्मा दिएको थियो सरकारको निर्णय विरुद्ध तिमल सिन्हा नेतृत्वको समूहले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको थियो सर्वोच्चले दुई हजार उना असी तेइस पुसमा पुरानो कार्य समितिलाई नै निरन्तरता दिन अन्तरिम आदेश दिएको थियो तर सरकारले सर्वोच्चको उक्त आदेशको अवज्ञा गर्दै एकतिस जेठ दुई हजार असीमा मन्त्री परिषद बैठक मार्फत पुनः प्रा नेपालकै कार्य समितिलाई रेडक्रस पठाइएको थियो अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेकोले दुवै समूहको कार्य समितिले मान्यता भने पाएको छैन यस यसबीचमा नेपाल नेतृत्वको समूहले दस करोड रुपैयाँ भन्दा धेरै खर्च गरिसकेको छ सोही विषयलाई उठाएर रेड क्रसका कर्मचारीले परिषदमा उजुरी हालेका छन् त्यसबाहेक विगतका कार्य समितिले गरेको भ्रष्टाचार छानबिन गर्न पनि उजुरीमा भनिएको छ सरकारले अघि सारेको सामूहिक करार र सहकारी खेतीको अवधारणा कागजमै सीमित हुँदै गएको छ भूमिहीन किसानलाई जमिन उपभोग गर्न दिएर मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने योजना त झनै अल्पत्रै परेको छ भएका जग्गा जमिन सबै बाजिँदै गएका छन् भने युवा जनशक्ति कृषिमा भविष्य नदेखेर विदेश पलायन भइरहेका छन् सरकारले आर्थिक वर्ष दुई हजार तिहत्तर चौरात्तरको बजेट मार्फत कृषिमा आत्मनिर्भर बढाउन तथा वैदेशिक रोजगारमा गएका युवालाई कृषि पेसामा आकर्षित गर्न न्यून ब्याजदरमा कृषि ऋण उपलब्ध गराउने घोषणा नै गरेको थियो तर कृषि पेसामा आकर्षित हुनुको सट्टा वर्षेनी युवा जनशक्ति पलायन हुने दर बढिरहेको छ यता खेतीयोग्य जमिनहरू बाँझिने क्रम निरन्तर बढेको तथ्याङ्क आइरहेको छ कृषि गणना दुई हजार अठहत्तरको तथ्याङ्क अनुसार साठी हेक्टर बाजो हजार हेक्टर बाजो जग्गा अस्थायी बाँझो रहेको उल्लेख छ यो एक दशक अघिको तुलनामा झन्डै दोब्बर हो जबकि छैटौं कृषि गणना दुई हजार अडसठीमा तिस हजार हेक्टर अस्थायी बाँझो जग्गा रहेको तथ्याङ्कमा उल्लेख थियो कम्तीमा एक वर्षदेखि पाँच वर्षसम्म खेतीपाती नभएमा अस्थायी बाँझो भनी परिभाषा गर्ने गरिएको छ यो त भयो राष्ट्रिय कृषि गणनाको तथ्याङ्क कृषि तथा पशुपक्षी मन्त्रालयसँग त देशमा कति जग्गा बाँझो छ भन्ने यकिन तथ्याङ्क समेत छैन सरकारले यसको सर्वे गरेर खेतीमा प्रोत्साहन गर्नुको सट्टा युवा जनशक्ति विदेश पलायन भएको दृश्य टुलुटुलु हेरेर बसिरहेको छ मैले भने सिजनल बाँझोको कुरा गर्ने हो भने त्यो उतार चढाव भइरहने विषय हो त्यो अनरिकर्डेड नै हुन्छ अब हामीले त्यसमा सर्वे अहिलेसम्म गरेका छैनौँ सामान्यतया हेर्दाखेरि गणनाले साठी हजारको हारिमा देखाएको छ भने हाम्रो प्रदेशहरूबाट सङ्कलन गर्दाखेरि डेढ लाखको हारिमा यसले बाँझो जग्गा देखाएको छ सरकारले भने युवा जनशक्ति रहर र देखासिखीका कारण पलायन भइरहेको भन्दै हल्का टिप्पणी गर्ने गरेको छ युवाहरूले कृषि कर्म गरेर देशमै बस्नका लागि कुनै सुविधा छैन न त कृषकलाई आवश्यक पर्ने मलखाद सिँचाइ आधुनिक तौर तरिका यन्त्र र उपकरण उन्नत बिउ बिजनको व्यवस्था छ त्यसमा पनि जसोतसो गरेर उब्जाएका कृषि बालीले बजार नपाएर बारीमै कुहिने अवस्था छ सरकारले यो गर्ने त्यो गर्ने भनेर तामझामका साथ कार्यक्रम पनि छुट्याउँछ कृषिका लागि वर्षेनी राम्रै बजेट छुट्याउँछ तर त्यसलाई कार्यान्वयन गर्न आवश्यक नीति नबनाउँदा ती योजनाहरू घोषणामै सीमित हुने गरेका छन् सरकारले बाँझो जग्गाको सदुपयोग गर्न आवश्यक नीति बनाई प्रोत्साहन गर्ने हो भने युवाहरूलाई देशमै रोक्न सकिने विज्ञहरूको धारणा छ चा। दुई चार वर्षपछि त्यो पेसै फेरिदिने खालको पुरो जबतिर जान्छु भन्ने खालको त्यस्तो खालको देखेका छन् र त क्लाइमेट चेन्जले गर्दा पनि हो मौसमले पनि साथ दिएको छैन उनीहरूलाई त्यही हिसाबको सामग्री यिनीहरूले युज गर्न सकेका छैनन् उनीहरूले आफूले म यो गर्छु भनेर सोचेको यहाँ त्यो खालको इन्फ्रास्ट्रक्चर पनि छैन यी सबै कुराहरूले चाहिँ उहाँ उनीहरू बिस्तारै बिस्तारै लगानी धेरै दे देख्छन् अनि आउटपुट कम आउने देखिएको छ कृषि कृषि गणना तथ्याङ्कले नेपालको क्षेत्रको दुण रूप देखाएको छ पछिल्लो एक दशकमा संसारका विभिन्न देशहरूले कृषिमा छलाङ मार्दा हामी यो पेसामा निर्वाहमुखी पनि बन्न सकेका छैनौँ आधा हिस्सा जनसङ्ख्या कृषिमा निर्भर छ तर सिँचाइको अभाव वन्यजन्तुको प्रभावका कारण किसानहरू कृषि क्षेत्र छाड्न बाध्य भएका छन् युवा पुस्ताहरू विदेशी नै गरेका छन् कृषिलाई सरकारले गरेको अवहेलनाका कारण कृषिको व्यवसायीकरण कागजमै सीमित भएको छ